पहिलो कदम सर्वशक्तिहरूलाई और लौकिक संबंध से सबैभन्दा ठुलो ध्यान पहिलो ध्यान मन बुद्धिबाट समर्पण अर्थात् मनमा हर समय और श्रीमत हर कर्ममा स्मृति सदा स्वयंलाई निमित्त सम्झेर हरेक कर्ममा न्यारा र प्यारा देहको सम्बन्धबाट मयपनको त्याग जब मन बुद्धिको समर्पणता हो जाती है बाबाको अगाडि सम्बन्ध बाँधिएको हुन्छ भने शरीरको सम्बन्ध स्वत नै त्याग भएर जान्छ पहिलो कदम सर्वस्व त्याग सम्झे नि सबैजनाले सम्झ्यो Avyakt signals remain constant in the stage of a detached observer. निरन्तर मुख्य द्रष्टाको स्थितिमा स्थित They do रहनु not belong to this mortal world, यो भौतिक संसारमा तपाईँ चाहिँ हुनुहुन्न भनेर सधैँ सम्झ तर तपाईँ पुनर्जन्म हो तपाईँ अवतारित आत्मा हो थोरै सामान्य रूपमा पनि म पारी जानेछु यदि आफूलाई अवतरित आत्मा अवतरित सम्झ्यो भने आफूलाई अवतरित आत्मा सम्झेन भने के त भन्दाखेरि आफूलाई गृहस्थी सम्झिन्छ र त्यो गृहस्थीको कार्य चाहिँ एकदमै यताउता हुन्छ Om Shanti. Welcome to Vyakti Shanti. Vyakti Parivar.
परिवारमा सबैलाई स्वागत। आज चाहिँ 14औं दिन आत्माको शान्त आवाज, थोरै बोल्नु, मिठो बोल्नु, बिस्तारै बोल्नु, अनुहार र दृष्टिद्वारा सेवा। अब हामी सुन्नेछौँ। Om Shanti, everyone. ओम शान्ति Everyone is full and सबैजनालाई। okay. सबैजना फुल परिपूर्ण It's हुनुहुन्छ। so nice to see you all so well and हजुर okay, right? सबैजनालाई एकदमै राम्रो What feels ठिक्क is देख्न the age पाउँदाखेरि where खुसी लागेको छ। mm, सङ्गम युग यस्तो we युग हो have जहाँ had हामीले experience of all attainments. सर्व प्राप्तिको अनुभव Yesterday, Baba गर्नुपर्छ। mentioned in the Murli जो of बाबाले मुरलीमा inheritance, भन्नुभयो right? कि उल्लेख गर्नुभयो कि वर्षाको बारेमा, Anyone who has inheritance, right? जो Generally, the जोसँग पनि parents वर्षा keep some छैन, money. Some parents they think that कसैले चाहिँ only good सामान्य children कुरो will चाहिँ get inheritance, but there are कसै some बच्चाहरूलाई parents चाहिँ पैसा who चाहियो don't भने receive inheritance बच्चाहरूले so that at पाउँछन्। least when they are alive, जब I know उनीहरू one चाहिँ sister, she mentioned that. थोरै मात्रै पनि भए पनि उनीहरू जिउँदै हुँदा पनि थोरै वर्षा दिन्छ, सम्पत्तिको वर्षा। So this sister, parents know that she only serves Baba. त्यसैले यो त्यो She doesn't बहिनीको have any अभिभावकले चाहिँ financial अभिभावकलाई resources, थाहा थियो job, कि or so they keep उसले चाहिँ giving money बाबाको सेवा only so गर्छ that अनि उसँग she चाहिँ feels secure, के त she feels भन्दाखेरि stable. आर्थिक चाहिँ And then, स्रोत of छैन। course, when they left body, she got a lot of त्यसैले inheritance. उनीहरूले जब शरीर So छोडे parents always उहाँले चाहिँ think त्यो बहिनी धेरै सम्पत्ति पाउनु to हो। give inheritance to अभिभावकले जहिले children पनि सोध्छन् कि so that children वर्षा feel चाहिँ safe and बच्चाको secure, बारेमा right? सोच्छ। त्यसैले बच्चाहरू To चाहिँ think about सुरक्षित our र चाहिँ inheritance from Baba is imperishable. एकदमै चाहिँ रक्षा अनुभव गर्छ र हाम्रो If बाबाको you have वर्षा त knowledge, एकदम अविनाशी छ। यदि it's हजुरसँग ज्ञान imperishable छ wealth, भने right? You have त्यो love, चाहिँ you have peace, एकदम अविनाशी सम्पत्ति हो। power. हजुरसँग प्रेम Even हुन्छ, with my शान्ति own हुन्छ, efforts, other शक्ति able हुन्छ। to become worthy to जब claim मेरो पुरुषार्थ हुन्छ inheritance. अनि अरूको पनि हुन्छ, अनि अनि Not उनीहरू because of पनि वर्षा mercy, योग्य but हुन्छन्। as our right. दयाको कारणले मात्र पनि होइन कि के त Now भन्दा all हाम्रो my अधिकारको रूपमा knowledge, not only points of knowledge, अहिले हामीले खालि but पोइन्टको ज्ञानको understanding, पोइन्टको मात्रबाट मात्र होइन gaining कि power to discern, समाजबाट being sensible. बाबालाई चिन्ने अनि त्यहाँबाट अझ चाहिँ So it's very, गम्भीर हुने, very important संवेदनशील to हुने, have this enlightenment, wisdom. अनि एनलाइटेनमेन्ट भनेको अब ज्ञान So we प्राप्ति take अनि knowledge into all wisdom, these ज्ञान related बुद्धि qualities. हामीले चाहिँ So like ज्ञानलाई Baba चाहिँ said, गुणहरूबाट भर्न you सक्छौँ। claim मलाई inheritance मनपर्छ जब so that बाबाले others भन्नुभयो भने to claim inheritance. आफूले पनि वर्षाको Also, like दावा गर्नु र yesterday, one अरूलाई पनि mentor said, वर्षाको दावा गर्नलाई we चाहिँ all know that प्रभावित every thought creates मद्दत vibration, गर्नु। every thought, हरेक सोचले प्रकम्पनलाई सिर्जना and गर्छ thoughts are very valuable. र And at this time, सोचहरू एकदमै our महत्त्वपूर्ण service हुन्छ, is to create मूल्यवान हुन्छ। vibrations of love, यो समयमा peace, of हामीले hope, of प्रेमको, courage, शान्तिको, आशाको faith. प्रकम्पनहरू All these फैलाउनुपर्छ, vibrations विश्वासको। create यी atmosphere सबै where souls feel प्रकम्पनहरू supported. यी सबै Souls feel प्रकम्पनहरूले like they are getting power. यस्तो वातावरण बनाउँछ कि जहाँ It is आत्माहरूले चाहिँ required आफूलाई wherever चाहिँ I am, सुरक्षित महसुस but गर्छ, शक्ति worldwide पाएको also. म जहाँ भए पनि Baba says souls are unhappy जहाँ and भए पनि peaceless, but विश्वव्यापी also these रूपमा days there भन्दा is बाबाले suffering, भन्नुहुन्छ lot of suffering, right? आत्माहरू एकदमै अशान्त दुखित छन्। त्यति मात्र होइन, Some are एकदमै going कष्ट through physical
भइरहेका छन्। violence and कसैलाई भौतिक रूपमा others have fear, not हिंसामा fear. गइरहेछन्, अरूसँग Others चाहिँ are एकदमै for कताउता डन छ, future, डर for छ, self, for the family, not अनि fear for the भविष्यको God. चिन्ता छ, होइन? अनि परिवारको चिन्ता But छ, how जुन do चाहिँ we, साँचो हो। through our vibrations, तर connect हामीले them कसरी हाम्रो with Baba so प्रकम्पनबाट they can उनीहरूलाई receive बाबासँग जोड्न the सक्छौँ, जसले गर्दाखेरि significant उनीहरूले love? देखोस् कि And त्यो this time really त्यो is God's love which त्यो can प्रेम देख्न protect us पाउँछ and give us साँच्चै नै। अनि यो shelter. चाहिँ र भगवानको मात्रै प्रेम हो जसले चाहिँ And we उनीहरूलाई also सुरक्षा दिन सक्छ became, र प्रेम दिन as सक्छ। Baba हामीले पनि said, not लक्ष्य today's राख्नुपर्छ कि thoughts, जसरी बाबाले भन्नुभयो that कि our thoughts can serve आफ्नो all the सोचलाई time. व्यर्थमा नफाल्ने, हाम्रो I सोच चाहिँ also immediately, Ani, धेरै not to कुरा पठाउन extrovert, सक्छ। I said, but let me अ, serve. No? तर Remember, Baba, मलाई आफूलाई काम सेवा गर्न दिनु, अरू त्यसपछि to take बाबालाई पनि care of याद गर्नु। not only one's own self, but म oneself आफ्नो मात्र is ख्याल now गर्ने Asa होइन Seva. कि सच्चा सर्भिस चाहिँ के हो त भन्दा Now, मानिस सेवा। whenever you meet anyone, होइन, जहिले पनि हजुरले the जोसुकैसँग first भेटे contact is eye contact. पहिलो कन्ट्याक्ट सम्पर्क भनेको Even if that person आँखाद्वारा you don't सम्पर्क know. हो। And really र that अद्यपि contact त्यो मान्छेलाई पनि creates थाहा that हुँदैन, connection. तैपनि त्यो Once सम्पर्कले I was somewhere in South सम्बन्धलाई America and there was सिर्जना गर्छ। म speakers from एकपटक साउथ everywhere. अमेरिकामा थिएँ, लेबनानबाट So, स्पिकर हुनुहुन्थ्यो they invite त्यतिखेर। अनि speakers one by उनीहरूले one मलाई to the stage. निम्तो भनौँ न, एक I was बाई एक invited पछि and अर्को he was invited. So when he was वक्ताहरूलाई coming बोलाए। up, जब ऊ he आउँदै said, थियो make लेबनानको, the eye contact. अनि हाम्रो आँखामा सम्पर्क And भयो। through eye contact, I felt त्यो त्यो आँखाको सम्पर्कबाट मैले महसुस it's गरेँ like कि the soul is so loving and soul is so like त्यो it आँखामा was चाहिँ एकदमै within the soul. प्रिय थियो, अनि एकदमै राम्रो उसको चाहिँ गुणको बारेमा मलाई And I महसुस भयो। remember I went after अनि 2, 3 मलाई याद years छ, again, फेरि 2-3 वर्ष पछाडि म and गए he पछाडि himself mentioned ऊ आफैले उल्लेख so गर्यो कि recognition त्यसैले instead of पहिचान he भन्ने says चाहिँ drishti, आत्म which अभिमानी रूपमाको creates a true दृष्टिबाट चाहिँ relationship, एकअर्कालाई चाहिँ के गर्छ भन्दाखेरि not only soul as well एकदमै as soul सच्चा contact, सम्बन्ध but also सिर्जना in गर्छ। this birth, what are the अम, specialties of that यो soul? जन्ममा मात्रै It is through the eye होइन, contact you come to know. यो जन्ममा पनि हामीले चाहिँ And a very आँखाको special सम्पर्कबाट नै relationship is that. हामीले एकले So अर्कालाई Baba has चिन्छौँ been र saying विशेष serve through सम्बन्ध face, चाहिँ त्यहाँ सिर्जित serve हुन्छ, through eyes, and then of course होइन? through activities. आत्माबाट सेवा गर्नु, आँखाबाट सेवा गर्नु र So अनुहारबाट अनि anytime क्रियाकलापबाट सेवा गर्नु भन्नुहुन्छ you बाबाले। meet त्यसैले anyone सदा or you have to जहिले meet पनि anyone, जो कोहीलाई भेट्यो भने पनि अथवा you जो go कोहीलाई to the भेट्नुपर्छ first भने stage of पनि soul consciousness. हजुरले चाहिँ सौल आत्माभिमानी I remember Brahma Baba when he स्थितिको had to meet वातावरण बनाउनु। म many ब्रह्मा बाबालाई benefactors याद like गर्छु कि जब उहाँले कसैलाई लौकिक सम्बन्धहरू, होइन, officials used to come, अथवा trusted अफिसियल benefactors to come मान्छेहरूलाई, सरकारी मान्छेहरूलाई भेट्थे त about उनीहरूसँग धेरै observation अब केही निश्चित what निश्चित is प्रश्नहरू supported. हुन्थ्यो And संस्थाको बारेमा, होइन, so यस्तो Baba यस्तो will भनेर। go in the room and say, अनि look, बाबाको bring रूपमा your wife and रुममा kids. जानुहुन्थ्यो। बाबा चाहिँ 5-10 मिनटमा And आउँछु भन्नुहुन्छ we बाबाले। saw that how Baba took अनि few हामीले moments देख्यौँ कसरी बाबाले to think कसरी of Shiv थोरै Baba, क्षण Guru लिनुभयो, Baba, बाबाको bring बारेमा that सोच्नुभयो, consciousness, and he अनि come out बाबामा जाने, अनि त्यो and he त्यो will talk to them and स्मृतिमा say, children. जाने, अनि अनि त्यसपछि बाहिर आउनुहुन्थ्यो र अनि भन्नुहुन्थ्यो बच्चाहरू। And the way Baba said and looked at them, they were अनि so बाबाले moved and भन्नुहुन्थ्यो touched. कि अनि So उनीहरूलाई Baba हेर्दै never asked कुरा any गर्नुहुन्थ्यो, questions, अनि but उनीहरू they were एकदमै very polite, चलायमान हुन्थ्यो र very चाहिँ respectful. उनीहरूलाई छुन्थ्यो उनीहरू एकदमै। अनि सम्मान पनि जाग्थ्यो बाबा And बाबा they said, Baba, बाबाप्रति। how do you, your उनीहरूले भन्थे finances are taken care of? Baba says, I have कसरी चाहिँ नि 9,000 आर्थिक children, कुराहरू चाहिँ thousands of children. भइराखेको छ, ख्याल भइरहेको छ। अनि बाबुले भन्थ्यो So मसँग धेरै धेरै eventually, बच्चाहरू छन्, हजारौँ छन्। everyone हरेक puts बच्चाहरूले together whatever they can. उनीहरूले So जे that सक्छन् Baba हरेकले puts his केही न केही राख्छन्। service त्यसैले categories. बाबाको ठाउँहरू र सेवाले चाहिँ So no one स्थान is लिन सक्छ। into, no one is त्यसैले trying to earn money.
कोहीसँग पनि but everyone wants to serve. आय स्रोत छैन, तर पनि So that's उनीहरूले why सबैले हरेकले सेवा गर्न serving चाहन्छ। through eyes, त्यो भनेको it is, आँखाबाट सेवा it र has to be, अनुहारबाट सेवा। lot of people immediately say, oh, you look so धेरै मान्छेहरूले peaceful, there is so तुरन्तै much भन्छन् कि contentment, ऊ चाहिँ एकदमै you have so much शान्त love देखिन्छ, towards खुसी people. सन्तोष देखिन्छ, उसँग एकदमै प्रेम छ, सहकार्य As छ I was भनेर भन्छ। sharing yesterday in class, जसरी मैले हिजो that मैले Sakash is not only light, अनुभव बाँड्दै थिएँ, but सकाश Sakash is लाइट the मात्र होइन, frequency, vibrations सकाश of any भनेको virtue. And हरे this is कुनै what we पनि call गुणहरूको serve through कुनै पनि activity. कम्पन हुन सक्छ क्रियाकलापबाट। Serve through face, eyes, and activity. Chalan. अनि Chera and चलन, chalan. चेहरा र And chalan is आँखाबाट like when सेवा you are गर्नु। doing something, चलन भनेको if यस्तो हो, very, very क्रियाकलाप भनेको enthusiastic. जुन केही कुरा गर्दैछ भनेको के त त्यतिखेर एकदम So to उमङ्ग share your उत्साह हुनु पर्यो। enthusiasm to त्यसैले serving others, उमङ्ग उत्साहको because they get गुणले inspired चाहिँ and they also अरूलाई feel सेवा very गर्छ, enthusiastic. किनकि त्यसले अरूलाई पनि प्रेरित गर्छ And र certain अरूलाई specific पनि उमङ्गमा activities. ल्याउँछ। अनि And त्यसको लागि also, केही चाहिँ निश्चित if चाहिँ I could repeat what you will help me. चिजहरू आउँछ, चाहिन्छ So when you have साहसको that लागि। thought, बाबाले त्यसमा you are मद्दत giving the गर्नुहुन्छ। जब Sakash हजुरसँग or सोच हुन्छ, raise the courage. सकाश गर्दै दिँदै हुनुहुन्छ, अथवा चाहिँ Or सकाशको you are very, very loving साहस and प्रकाश soft दिँदै spoken हुनुहुन्छ and sweet, अनि त्यस्तै हजुर एकदमै प्रिय, एकदमै मधुर बोली र मिठो automatically others are हुनुहुन्छ very भने inspired. अरूहरू पनि स्वतः Everyone रूपमा will mention, oh, प्रभावित she's so हुन्छन्। gentle, she's सबैले so हरेकले sweet, भन्छन् कि she's उहाँ so एकदमै सभ्य and हुनुहुन्छ, another kind of एकदमै Sakash, right? मिठो अनि So मधुर every बोल्नु। त्यो virtue पनि अरू टाइपकै एक in प्रकारको our सकाश। actions while त्यसैले doing हरेक activity is Sakash गुणहरू for the souls. हाम्रो चलनमा चाहिँ के हो त भनेको So we serve 24 आत्माहरूको hours निम्ति actually, right? सकाश हो। If you have त्यसैले certain हामी disciplines in life, 24 घन्टै त्यो सेवा गर्नुहोस्। यदि हामीसँग निश्चित you have a good अनुशासनहरू छ भने timetable जीवनमा or a good अनि balance अनि between राम्रो टाइम टेबलमा, self-progress and समय others, तालिकामा त्यस्तै then also we आत्म are उन्नति र सेवामा चाहिँ a उन्नति हुन्छ। Sakash, giving Sakash. त्यो के त भन्दाखेरि सकाशले सकाश दिने। So service, when Baba त्यसैले said Mansa Seva, सेवा Baba बाबाले said भन्नुहुन्छ जब in मनसा सेवा, meditation and now I am giving यो यस्तो होइन कि to मेडिटेसनमा students. बस्ने It can be अनि any मैले moment of सबैलाई life. चाहिँ किरणहरू दिँदैछु होइन, तर यो पुरा दिनमा हुन सक्छ। Those हिँड्दा around डुल्दा us, भन्न those खोजेको who are बाबाले far from us, जो हाम्रो वरिपरि छन् अथवा जो हामीभन्दा and टाढा most पनि छन्, definitely यो सबै कुराले चाहिँ निश्चित रूपमा help souls, right? आत्माहरूलाई मद्दत गर्छ। And Baba had been saying that in the whole अनि world there बाबाले is भन्दै हुनुहुन्छ hopelessness, there is पुरै fear, there is विश्वभरिमा they don't know what is चाहिँ the के त भन्दा future. आशा छैन And होइन, we also निराशा know छ, even डर the छ, case of अनि Nepal उनीहरूलाई केही थाहा with छैन होइन। so much violence. अनि हामीलाई पनि थाहा छैन अहिलेको विश्वको But बारेमा, internally we know तर that आन्तरिक रूपमा हामीलाई थाहा छ कि Baba said, जब children, बाबाले new world भन्नुहुन्छ is being created. बच्चाहरू नयाँ संसार चाहिँ And secondly, I स्थापित like it हुँदैछ। when soul leaves body. अनि दोस्रो I will रूपमा get मलाई soul, लाग्छ then I कि will come to kingdom. जब I don't have any आत्माले fear शरीर छोड्छ of म leaving घर body. जान्छु अनि फेरि I नयाँ also संसारमा। remind myself, I अनि am मलाई carrying सम्झाउने कि remembrance मलाई in म my body. चाहिँ शरीरमा हुँदाखेरि And एकदम even यादमा in हुनुपर्छ, body, बाबाको यादमा। अनि I बडीमै will be शरीरमै close भए by. पनि म I have to be बाबाको नजिक companion of हुनुपर्छ, Baba, म helpful of बाबाको Baba, साथमा हुनुपर्छ, to be बाबाको सहयोग instrument of हुनुपर्छ, Baba. बाबाको राम्रो निमित्त So साधन there is so हुनुपर्छ। much त्यसैले यहाँ चाहिँ I am धेरै and I can be, म हुँ र म and हुन there is no सक्छु। fear. Our अ, intellect is so much त्यहाँ त्यहाँ के हुन्छ, कुनै डर हुँदैन। involved in हाम्रो Baba, having बुद्धि faith चाहिँ in पुरो Baba, पुरा that बाबालाई बुझ्नुमा that's होइन, sufficient. बाबामा विश्वास हुनुमा व्यस्त हुन्छ र त्यो त्यो लक्ष्य, That's त्यो what I tell गन्तव्यमा people are on
physical अ, journey, that means they are कल्पना alive गर्नु but कि not knowing उनीहरू अब this अब चाहिँ journey. भौतिक यात्रामा They have छन् a lot भने of desires, they have ambition, उनीहरूसँग धेरै इच्छाहरू हुन्छन्। they want to अब चाहिँ climb. मतलब मान्छेहरू हुन्छ, तर And for us, गन्तव्य because हुँदैन, we are on लक्ष्य double हुँदैन। journey, हाम्रो लागि we चाहिँ हामी want त डबल spiritual यात्रामा journey छौँ, every दोहोरो day of the यात्रामा day. छौँ, आध्यात्मिक यात्रा र So भौतिक body, यात्रामा छौँ। as त्यसैले शरीर every year passes, is more जसरी and more हरेक वर्षहरू age. बित्छन्, So also, वर्षहरू उमेरहरू थपिँदै जान्छ। अनि I am अन्तमा के not हो त just spending भन्दाखेरि my time, I am मैले bypassing मेरो my time. मेरो समय मात्र I'm preparing, बिताइरहेको I'm छैन। earning, मेरो I'm accumulating. तर मैले पाउँदैछु, प्राप्त This means गर्दैछु, that तयारी गर्दैछु। a कल्पना harmonious गर्नु कि direction and कति clarity धेरै we have from Baba. दिशानिर्देशहरू बाबाबाट, And I call this स्पष्टताहरू always हामीले पाएका inheritance छौँ। from Baba. अनि अनि मलाई मनपर्छ यो चाहिँ बाबाले वर्षाको रूपमा चाहिँ दिनुभएको छ। Baba's presence in our life बाबाको as उपस्थिति हाम्रो teacher, as जीवनमा guide, as liberator टिचरको रूपमा, गाइडको रूपमा, has मुक्तिदाता also लिबरेटरको रूपमा। engaged our intellect अनि अनि in हामीले deep हाम्रो बुद्धिलाई reflection, in एकदमै deep remembrance, in चाहिँ deep जस्तो चिन्तन मननमा, यादमा व्यस्त experiencing बनाउँछौँ। different अनुभव गर्ने, relationships with Baba. विभिन्न सम्बन्ध Some days we बाबासँग really do not have सम्बन्धमा enough time अनुभव to गर्ने। want to do. कहिलेकाहीँ हामीलाई साँच्चै नै धेरै समय हुँदैन, हैन? So I'm sure that each one of you must be feeling मलाई थाहा छ, that पक्का to छ कि value yourself, हरेकले महसुस to value गर्दैछन् your कि thoughts, हजुरले हजुरको सोचलाई चाहिँ remaining in मूल्य self-respect. दिनुहुन्छ। I don't आफूमा always get this आत्मसम्मानमा from home. रहने, हैन? म So व्यर्थ when anything सङ्कल्पलाई is आउन placed दिन्न। like why, how, what, जति why, पनि कुराहरू छन् हो, किन, कसरी, के, को, I think the कहिले, full stop drama, मैले everyone has त्यस्तो भयो their भने part to मैले play. पूर्ण विराम लगाउन सक्छु। ड्रामा हो, हरेकले आफ्नो पार्ट चाहिँ Let's निभाउनु just get छ। used to जसरी चाहिँ त्यसमा who जस Baba अभ्यस्त is to हुने, us. के So त in these पूर्ण 15 विराम days, लगाउनेमा the अभ्यस्त 15 हुने। main characteristics of यो 15 दिनमा personality of हामीले Dadi Gulzar. 15वटा विशेष गरेर चाहिँ जुन He विशेषताहरू also sensed in his mind गुल्जा दादीको हामीले पनि honestly जो that स्मृतिलाई अव्यक्ति hundreds लोक of people are always around. They sit and they meditate. सयौं मान्छेहरू It's very, very एकदमै beautiful, त्यो very, वरपर very, very हुन्छ। beautiful. उनीहरूले आफूलाई सुरक्षित महसुस गर्छ र वर्षा पाएको So महसुस गर्छ। Dadi एकदमै Gulzar, राम्रो छ। let दादी Baba गुल्छा will remain with us बाबासँग चाहिँ रहनुहुनेछ। just for 40 years. अनि हेर्नु As 40 Baba वर्ष used her chariot अव्यक्त बाबाले उहाँको रथलाई प्रयोग गर्नुभयो। and served through the eyes and of अनि course through face आँखाबाट and सेवा everything. गर्नुभयो, अनुहारबाट र चलनबाट सेवा गर्नुभयो। So she is त्यसैले in उहाँ our चाहिँ hearts, हाम्रो not सोचमा we हुनुहुन्छ, remembering her सङ्कल्पमा in हुनुहुन्छ। body consciousness, but it is दिलमा मात्र होइन she is the कि angel for us, चाहिँ angel of देह भानमा patience मात्र and होइन love. कि परीको रूपमा पनि, धैर्यता These की are the परी, qualities we can प्रेम की emulate. परी, होइन? So अनि thinking त्यसैले सोच्ने, whenever we want to be what we have to be, जहिले पनि we think, हामी oh, जे I के हुन also मन want छ to be त्यो Ishwar's बन्न मन devotee. लाग्दाखेरि म पनि So भगवानको चाहिँ surrender, so साधन humble, बन्न चाहन्छु। धेरै नै so all समर्पित, these धेरै नै beautiful नम्र, होइन? यी सबै सुन्दर So we गुणहरू did all that for 2 weeks, and हामीले now we सबैले will be thinking यो more about केही Dadi हप्ताहरूमा Janki हामीले because गऱ्यौँ। अब अझ हामीले अझै पनि दादी जानकीको बारेमा everyone is. सोच्नेछौँ। These are two souls in month of March, उम्, the जुन imperfect, दुईवटा beautiful सोल जो हुन्छ, जानकी दादी र So गुल्जा we can दादी, always revise, do it again. परी बन्ने, राम्रो बन्ने। अब And I हामीले thought अझै it पनि was फेरि very beautiful. राम्रोलाई Thank you so दोहोऱ्याउने, much for the day. एक दिनको दिनभरिको लागि होमवर्क लिने, So क्रिया now कार्य गर्ने एकदम the राम्रो छ। final त्यसैले verse. अहिले Surrender through the face, अन्तिम eyes, and भनेको के त भन्दा अब हाम्रो and with चालचलन र 15 चेहराबाट different सेवा qualities. गर्ने And with र the त्यो 15 days, भनेको whatever we talk, विभिन्न भिन्न भिन्न गुणहरूलाई we बढाउने। can contemplate and must have imbibed some too.
अनि हामीले त्यसलाई चाहिँ illustrated by खुतल्न many सक्छौँ र deities. त्यसलाई हामीले धारण पनि गर्न सक्छौँ विभिन्न So गुणहरू। this beautiful temple त्यसैले is now एकदम राम्रो सुन्दर छ, crowd शान्ति is बनाए। leaving within 2-3 days. अब भिडभाड चाहिँ अब बिस्तारै चाहिँ छुट्दैछ Because there will be होइन। celebration of Holi festival. अब As you know that किनभने अब during त्यहाँ होली चाडको we अब ask so that we don't go out for 2 उत्सव days. हुनेछ। हामी So, 2 but another group दिनको लागि बाहिर will जाँदैनौँ, be arriving tomorrow. तर अर्को ग्रुप Yesterday I was पनि able to meet आउँदैछन्। 300 double foreigners earlier. हिजो मैले 300 They डबल all are my फरेनर्सलाई guests भेट्न over. चाहिँ म We come सक्षम here थिएँ। and उनीहरू we stay here. अहिले ज्ञान सरोवरमा Because छन्, उनीहरू आएका छन्। large numbers, but they all look so त्यही सङ्ख्यामा त छैनन्, appreciative, right? तर उनीहरू एकदमै खुसी छन् र सन्तुष्ट छन्। Okay, so we will get one more त्यस्तै homework. ठिकै छ। अब हामीले And अझै those are धेरै the होमवर्क teachers all remember पाउने समय Baba हेर्नेछौँ and our दादी respect, गुरुजसँग। र अब हामीले love and respect बाबालाई for याद Dadi गरौँ Gulzarji. र दादी गुरुजको निम्ति प्रेम र सम्मान पनि। Om Shanti. So yes, ओम we have one शान्ति। more day to go with our Dadi आज Gulzarji. हामीसँग So दादी we would गुरुजसँग अझै अर्को दिन and छ also then we'll be starting our new र series क्रिया with कार्य। अनि Shiji. So दादी जानकीजीसँग Victic अर्को नयाँ Journey, सिरिज सुरु welcome to गर्छौँ। Victic Journey, अब Adi जर्नी Ratan अव्यक्त Arrange जर्नीमा of स्वागत छ आदि Victic रतन। Courage Pioneering a Path to the New एकदमै World. महान साहसको एकदमै मणि नयाँ संसारको निम्ति बाटो देखाउने आदि रतन। They are ones with special part. उनीहरू विशेष भूमिका हुन्। The foundation of this Rudra Yajna, यो रुद्र यज्ञको आधार, the instruments for establishment, स्थापनाको निम्ति साधन अर्थात् निमित्त, the original jewels, आदि रतन। Dadi Atam Mohini ji, दादी the आत्मा embodiment मोहिनी of accuracy. परि Baba एकदमै had given her many blessings निश्चितताको स्वरूप of हुनुहुन्छ। being sensible, wise, बाबाले उहाँलाई धेरै वरदान accurate, दिनुहुन्छ, जस्तो economical, एकदमै and संवेदनशील, fearless. बुद्धिवान, एकदमै It was पक्का Dadi's अनि specialty बचत गर्ने। to teach दादीको important यो lessons विशेषता with थियो कि lightness and love. विशेष शिक्षालाई चाहिँ हल्का एकदमै र Dadi Atam Mohini ji दादी आत्मा surrendered to the मोहिनी yajna at an यज्ञमा early समर्पित age. हुने उहाँको Her सानै Laukik उमेरमा name समर्पित was हुनुभयो। Hansi उहाँको Milwani. लौकिक नाम चाहिँ Looking at हन्सी Dadiji मिलवानी थियो। being always दादीजीलाई decorated with हेर्दाखेरि virtues, सधैँ Baba गुणहरूले gave her सज्जित the हुनु। name बाबाले Atam उहाँलाई Mohini. आत्मा मोहिनी She भन्ने was the younger sister of नाम। Dadi Pushpashanta. उहाँ चाहिँ दादी पुष्प शान्ताको Dadi Atam कान्छी बहिनी Mohini हुनुहुन्थ्यो। was दादी an embodiment of solution. समाधानको Once, स्वरूप हुनुहुन्थ्यो। there was एकपटक a fair being hosted त्यहाँ in Mumbai. In 1974 मा 1974, मुम्बईमा एउटा Brother Ramesh was कार्यक्रम given भएको थियो। special duty
of ब्रत printing रमेश about चाहिँ this fair अ, in all यो local उत्सवको newspapers. बारेमा कार्यक्रमको बारेमा Brother चाहिँ got यहाँका acquainted in the स्थानीय newspaper पत्र with the पत्रिकामा चाहिँ प्रिन्ट photos गर्ने of छाप्ने Dadi उहाँलाई जिम्मा थियो Pushpashanta ji and Dadi Mohini ji. अनि However, Brother मेरो भाइले Ramesh आत्ममहेन्द्र र पुष्पसन्ता mistakenly दादीको wrote Dadi फोटो प्रिन्ट गर्ने है Indras त्यो भए name पनि below Dadi Mohini ji's pictures, and the wrong name was अनि तर published. रमेश भाइले के Brother छ भन्दा Ramesh दादी did not know इन्द्रज how गौमकी to दादीको share नाम this चाहिँ with दादी Dadi आनन्दमोहिनीको Mohini ji. नामको तल राखि फोटोको तल राखिदिनु भयो He went to meet अनि Dadi ji at the Kolaba अनि उहाँले Center दादीजीलाई to भेट्न जानुभयो apologize for his कोलाबा mistake. सेन्टरमा जानुभयो त्यो Brother त्यो Ramesh त्यो thought, गल्तीको निम्ति I क्षमा made माग्न this जानुभयो mistake. I am not मैले यो sure गल्ती how गरेँ Dadi ji would react to this. अब As दादीजीले soon as कसरी Brother यसलाई चाहिँ अब Ramesh प्रतिक्रिया दिनुहुन्छ मलाई थाहा shared छैन this with जब Dadi जति Mohini छिटो ji, जति Dadi said, आत्ममोहिनी दादीसँग Brother, रमेश भाइले यसलाई यो कुरा do not बाँड्नुभयो worry at all. भाइ At least the word अलिकति पनि चिन्ता Atma नगर्नु was included. एक एक Only the जे भए word पनि Mohini was आत्मा replaced by Indra. So do आत्मा not भन्ने शब्द create त any thoughts समाएको थियो नि त Never खालि bother. मोहिनी चाहिँ इन्द्रको ठाउँमा Dadiji was मोहिनीको ठाउँमा इन्द्र unaffected by his भन्ने mistake. पुनर्स्थ नभएको थियो अनि दादी यो Looking at त्योबाट the अलिकति पनि speech प्रभावित of हुनु Dadi, Brother दादीको Ramesh shared स्थितिलाई its हेर्दाखेरि relevant रमेश to भाइजीले make a सेयर mountain गर्नुभयो out कि of a molehill or a अब हामीले molehill चाहिँ out of a mountain. मोल हिललाई चाहिँ Anyone can turn a little issue पहाड into बनाउने a अथवा big थोरै matter. सानो कुरालाई पनि But मुख्य the बनाउने real test is when you सानो can कुरालाई पनि reduce मान्छेले ठुलो a कुरामा लान major सक्छ issue into सबैभन्दा a little ठुलो one. कुरा परीक्षा भनेको Only a ठुलो few are कुरालाई पनि able हामीले to सानोमा हुँदै succeed गर्न सक्छ in such कि test papers. हजुरहरूमा कोही मात्र Our यस्तो Dadi Mohini यस्तो ji was परीक्षाहरूमा the चाहिँ पास one हुनुहुन्छ who हाम्रो always made big आत्मजी issues यस्तो into हुनुहुन्थ्यो small जसले and ठुलो became an घटनाहरूलाई पनि सानोमा embodiment गर्यो of अनि solution. अनि समाधानको स्वरूप बन्नुभयो Dadi ji paid special दादीले attention to Amrit विशेष Vela. ध्यान दिनुभयो She अमृत would बेलामा always be disciplined. She would उहाँ balance जहिले पनि between अनुशासित all हुनुहुन्थ्यो 4 subjects and be उहाँ accurate चारवटै in विषयमा all her एकदमै tasks. पक्का Dadi ji आफ्नो played the कामका साथ part of sustaining दादीजीले Kumaris and Kumars. कुमारीहरूलाई पालना र Dadi कुमारहरूलाई ji पालना दिने did not भूमिका accept खेल्नुभयो दादीजीले any sort of laziness or excuses. कुनै पनि बाहना र She would make everyone आलस्यतालाई a उहाँले wonder स्वीकार गर्नु by भएन उहाँले tactfully teaching सबैलाई them all सर्व different types अलराउन्डर of बनाउनु भयो services. एकदम युक्तिपूर्वक तरिकाले Dadi Mohini विभिन्न ji's सेवाहरूको बारेमा every सिकाएर word दादी was a blessing. She आत्ममोहिनीको was हरेक also known शब्द as प्रधान Siddhi थियो Swarup. उहाँ Once, सिद्धेश्वरीको रूपमा a पनि brother had चिन्नुहुन्थ्यो taken र permission from एकजना भाइले Dadiji to do दादीजीबाट Amrit Vela at the center. चाहिँ अनुमति लिनुभएको थियो However, अमृत सेन्टरमा the अमृत बेला next गर्ने day, तैपनि brother अर्को दिन fell ill, but he अब still भाइ went चाहिँ to Amrit Vela. अलिकति के भन्छ After Amrit शरीर Vela, कमजोर भयो he was तैपनि sitting उहाँ in Baba's अमृत room. बेलामा सेन्टरमा जानुभयो अनि Dadi अमृत came बेला and said, पछाडि दादीले भन्नुभयो Brother, आउनुभयो अनि Amrit Vela is finished. अमृत You बेला can get up सकियो now. अब Dadi तपाईँ उठ्न realized सक्नुहुन्छ that the दादीले brother was महसुस not गर्नुभयो feeling कि well. त्यो Then भाइ Dadi चाहिँ said, राम्रो महसुस गरिरहेको थिएन Brother, दाजुले भन्नुभयो take some rest in the adjacent room. त्यो She एडजस्टेन्ट put रुममा her गएर hand on थोरै आराम him गर्नु and said, उहाँले अनि You हाम्रो will be उसको fine हातमा राखेर within भन्नुभयो 10 कि minutes. 10 मिनटभित्रमा ठिक Truly, हुन्छ after साँच्चै नै resting for 10 minutes, 10 the मिनट चाहिँ brother आराम had गरेपछि fully त्यो भाइ recovered from his fever. पुरै एकदमै ठिक भयो Just like त्यो this, जबबाट यस्तो Dadi तरिकाले Mohini ji दादी अथवा continued मोहिनीजीले to become
an अ, embodiment of blessings for others अरूको with their निम्ति big heart. वरदान स्वरूप स्वरूप बन्न थाल्नुभयो एकदमै Dadiji ठुलो दिलको always साथ दादीजी believed in less सधैँ विश्वास expenditure गर्नुभयो कि and great splendor. थो Others would spend कम खर्च around thousand पालन से rupees for a certain अरूले task, 1000 रुपियाँ and 1000 रुपियाँ Dadiji केही would कामको लागि खर्च manage गर्यो भने to get the same दादीजीले task done यस for उस्तै 200 कार्यलाई चाहिँ rupees. 200 रुपियाँमा नै सक्नुहुन्थ्यो गरेर सक्नुहुन्थ्यो Dadi's pure काम love, सत्य गर्नुहुन्थ्यो दादीको शुद्ध spiritual प्रेम and soul अ, conscious vision आत्मिक र had अ, inspired many to become आध्यात्मिक र complete. आत्माभिमानी Dadi's दृष्टिले unlimited सबैलाई एकदमै feelings for the प्रेरित yajna गर्थ्यो had made दादीको चाहिँ many यज्ञको निम्तिको एकदमै surrender बृहत् with their महसुस body, गरे mind, हत्तीलाई wealth, and उनीहरूको actions. शरीर मन बुद्धि Dadi धन अनि always remained कर्मले चाहिँ समर्पित detached, गराए दादी जहिले loving, पनि and के त beyond. भन्दा एकदमै न्यारा प्यारा र एकदम प्यारो हुनुहुन्थ्यो त्यस्तो रहनुभयो आदि रतन अहिलेसम्म पनि निमित्त छ नितो गर्छु स्वागत छ Om Shanti. ओम शान्ति Good evening, everyone. Good morning. गुड इभिनिङ एभ्रिवान सबैजनालाई Didi शुभ and सन्ध्या Bhumi दिदी Bhen दाई and पनि everyone in शुभ Madhuban. प्रभात भूमि बहनलाई पनि मधुबनमा So true. त्यस्तैले We've had such a beautiful time, 2 weeks, हामीले सबै remembering, एकदमै सुन्दर recollecting, समय क्षण चाहिँ reminiscing. बितायौँ एकदमै याद गर्ने Dadi चिन्तन Gulzar. गर्ने दादी गुल्जार And जस्तै I think हुने it's true अनि म सोध्छु that यो her चाहिँ एकदमै के त personality साँचो छ सत्य छ कि is very उहाँको unique, व्यक्तित्व एकदमै absolutely विशेष spiritual, छ and everybody could connect एकदमै ठ्याक्कै by looking at आध्यात्मिक her. अनि सबैजनाले उहाँसँग चाहिँ And so उहाँले सबैजनालाई जोड्नुहुन्थ्यो magic, जब right? उहाँलाई हेऱ्यो भने Baba chose her as an instrument, बाबाले उहाँलाई and साधनको रूपमा प्रयोग totally did गर्नुभयो magic. छान्नुभयो यो चाहिँ And एकदमै we have जादुमय looked थियो at so many of her qualities हामीले and practices अ, also. We have taken उहाँको them up. गुणहरू अभ्यासहरूलाई We पनि come हेरेका into छौँ that time when it is like, what did she त्यस actually समयमा do through her हुनको लागि personality? We can के चाहिँ interpret उहाँले गर्नुभयो versus त this room. उहाँले आफ्नो The व्यक्तित्वबाट room itself मार्फत speaks for the personality of the person, right? I remember, for example, when we used to enter Dadi Ji's room, it would दादाजीको be just रुममा filled with light, just light. पुग्यो भने एकदमै लाइटबाटै Very हामी पनि भरिपूर्ण हुन्छौँ so in the प्रकाश same way too, Dadi Gulzar, अनि त्यसै गरेर दादी we could just गुल्जारकोमा feel चाहिँ her fragrance. उहाँलाई चाहिँ के Fragrance of महसुस गर्छ भने spirituality चाहिँ and silence. आध्यात्मिकताको र And I'm sure we've शान्तिको all enjoyed सुगन्ध हामीले महसुस गर्न today's सक्छौँ day and the हामीले practice आजको दिनलाई मस्ती of गऱ्यौँ integrating silence त्यो with अभ्यास every गर्नमा routine of the day. एकदमै शान्तिमा Yes, जाने few minutes here, अवश्य few पनि minutes there. Then the केही rest of समय the day केही becomes मिनट यहाँ केही integrated मिनट into यहाँ everything that we do, like we अनि did हरेक yesterday, कुराहरूमा even हामी with this लियौँ 1 त्यसमा minute
how much percentage of that 1 minute कति actually पर्सेन्ट you त्यो have held 1 मिनटको बिचमा that inner silence. You reached that हामीले stage यो of आन्तरिक चाहिँ शान्तिमा रहन the सक्यौँ natural nature of the soul, silence. आत्माको And नेचुरल still नेचरमा कतिको रहन spoken सक्यौँ and interacted and done everything. So staying कुरा in the गर्दा middle of गर्दै that पनि silence, but even while पनि शान्ति doing अवस्थामा everything, रहने talking, especially talking, conversation, जोकिङ कुरा which गर्दा takes us गर्दै so पनि far away from silence sometimes. जसलाई And this is why Baba कुरा say that गर्दा yesterday, yes, हेर्ने some शान्तिबाट of your धेरै टाढा activities, लगिदिन्छ service activities or whatever, you do have to हजुरको use words, but even that, सेवाको minimize that, क्रियाकलापले value that. धेरै And चाहिँ today, of बोल्नलाई course, आउने moving त्यसो on गर्नाले to when फेरि you have शान्तिको really चाहिँ embodied silence, what does your मूल्य face do? What घट्छ does your drishti do? हजुरको You चाल talk के हो about चलन के हो Dadi दृष्टि के हो Gulzar did for us. What did she do all the यस्तो time? ठिकै के त दादी गुलजारले Served जति us हाम्रो लागि गर्नु just by being herself, just through her face, just through her drishti, even if we उहाँले were हामीलाई there or not उहाँको there. चलन चेहराले नै Of पनि course, त्यो definitely when Baba दृष्टिले came सेवा to गर्नु her and Baba gave अवश्य drishti, पनि we know बाबा that that drishti was उहाँमा very आउनुभयो special. अनि But हामीलाई even दृष्टि at दिनुभयो other times when we विशेष just थियो went to meet her as Dadi, त्यही पनि दादीकै रूपमा wherever हामीले उहाँलाई भेट्न जाँदाखेरि पनि Baba had left, for example, we would meet her. Or the other बाबाले time छोडेर when we गइसके पछाडि पनि हामीले जब उहाँलाई भेट्थ्यौँ and her drishti उहाँको दृष्टि matched Baba's drishti. बाबाको And दृष्टिसँग so एकदम we मिल्थ्यो get that feeling of sakash. त्यो त्यो As we heard सखासको about what is महसुस त sakash, is पाउन those सक्नुहुन्थ्यो vibrations that are created in के the त heart. आज सुन्नुभयो कि So she सकाश had के हो त such भन्दा वास्तवमै powerful प्रकम्पन हो sage उहाँसँग चाहिँ that we वास्तवमै could त्यस्तो feel it. चाहिँ शक्तिशाली And स्थिति I थियो love जुन this हामीले point महसुस about गर्न how सक्थ्यौँ the first contact we make with anyone is अनि through the मलाई यो drishti. मन पर्यो कि पहिलो चाहिँ That we सम्पर्क consciously or दृष्टिले कसले unconsciously, चाहिँ हाम्रो राम्रो बनाउँछ your eyes just meet the eyes. And तपाईँको so हजुरको आँखाले it's आँखालाई amazing that जस्तो Baba भेट्यो has भने कतै न कतै त्यो यादमा used रहन्छ that aspect त्यो पक्षलाई बाबाले भन्नुहुन्छ to प्रयोग serve. गर्नु सेवामा First प्रयोग गर्नु contact with a person is through the पहिलो drishti. सम्पर्क The impression that कुनै you give to each other is व्यक्तिसँग through the drishti. हुन्छ नि दृष्टि मार्फत The feelings that you're merging दृष्टिलाई together सेयर is through गर्ने the drishti. अनि हजुर And यस्तो so what did महसुस Baba गर्ने say to अरूलाई us? आफ्नो दृष्टिबाट We call समाहित this गर्दै open eye meditation, right? बाबाले We हुन्छ open के त हामी के our भन्छौँ eyes and ओपन meditate. ओपन आई मेडिटेसन खुला आँखा ध्यान So we remember अनि Baba when we आँखा open बन्द eyes. गर्दा हामी We बाबालाई exchange याद गर्छौँ vibrations of खुला remembrance of आँखाको his साथ remembrance, अनि of his अनि qualities अनि बाबाको यादको through our बाबाको eyes, through गुणहरूको this eye contact. हाम्रो आँखा र दृष्टिमा But it's हामीले something that a बाँड्छौँ lot of आइ आँखाको सम्पर्क मार्फत आई inner कन्ट्याक्ट मार्फत practice, not just for the sake of looking at यसको each लागि other. चाहिँ हामीले And it doesn't आन्तरिक have चाहिँ to be a अभ्यासको long निम्ति पनि drishti, but it could be a passing धेरै drishti. होइन धेरै लामो Or दृष्टि even पनि हुनु something भएन that यो you're चाहिँ not even physically एकछिनको looking, but at दृष्टि the हुनु same पर्यो time you're emerging that soul as a soul, thinking about that अनि soul as a soul. उसलाई हेर्दै मात्रै होइन And त्यतिखेर that उसलाई चाहिँ उसलाई serving through आत्माको drishti रूपमा is very, हेर्ने very simple. When you come to Baba and you have so बाट much knowledge सहयोग about the गर्ने भनेको soul, एकदम महत्त्वपूर्ण छ what we are अनि बाबाले all भन्नुहुन्छ about, हजुरसँग and धेरै all this आत्माको बारेमा fear ज्ञान has छ been removed. अरू अरू सबै That's चाहिँ a जब very nice point. आत्मज्ञानले गर्दाखेरि If धेरै we put सबै our own fears, डरहरू anything against हटेर each other, गइसके or even projecting anything onto the other, any kind of negative teachings or fear, कुनै पनि we're नकारात्मक चाहिँ actually able to भावनाहरू express the pure qualities of the soul. हामीले We feel वास्तवमा चाहिँ very loved and आत्माको open with चाहिँ that. धेरै होइन That Baba शुद्ध is really पवित्र sharing गुणहरूलाई with हामीले चाहिँ others. बाँड्न सक्छौँ हामीले त्यसलाई बाँड्नुपर्छ So अरूसँग sharing sakash, right? त्यसैले सकाशहरू बाँड्ने कुरा Make sure that you are soul conscious and you're meeting with को others. सकाश बाँड्दाखेरि के कुरा निश्चित गर्नु कि Remembrance of हजुर Baba, आत्मा अभिमानी स्थित रहनुहुन्छ right बाबाको drishti, अवश्य पनि याद गर्नुहुन्छ remembering your devotees, त्यो right? बाबाको यादले There's अवश्य nothing पनि त्यो fixing राम्रो anyone, स्थिति right? बनाउँछ No barriers, no fears,
कुनै पनि insecurity पर्खाल हुँदैन, कुनै पनि डर हुँदैन, कुनै पनि असुरक्षा हुँदैन। of course, बस without खालि Baba. आत्माले आत्मालाई सेवा गर्दैछ। त्यसको लागि चाहिँ Okay, बाबाको याद गर्नै very पर्छ। beautiful day coming up. त्यसैले Drishti, फेरि सुन्दर face, दिन आउँदैछ। remember Daddy एकदमै Baba often says your एकदमै face should be like a blooming फुलेको rose. आँखा And होइन, जसले चाहिँ दादी गुल्जारलाई पनि झलक दिलाउँछ होइन, त्यस्तो गुल्जार दादी ग्लोमिङ रोज होइन, फुलेको गुलाबको फुल जस्तो हुनुहुन्थ्यो। हामीले त्यो भन्नुपर्छ। अब हामीसँग गृह कार्य छ बाबाको मुरलीबाट। Serving through face and drishti. चेहरा र दृष्टिबाट सेवा गर्ने। वर्तमान समयमा यो विश्वमा चाहिँ हजुर बच्चाहरू मार्फत यस्तो सेवा चाहन्छ कि हजुरको अनुहार, आँखा र थोरै शब्दहरू, बोलहरू मार्फत आत्माहरूको दुःखलाई हटाएर उनीहरूलाई खुसी दिन सक्छ। तर अनि के पनि भन्दा उनीहरूले जब हजुरलाई देख्छ उनीहरू पनि खुसी हुन्छन्। त्यसैले हजुरको अनुहार र मूर्ति के त भन्दा सधैँ खुसी अवस्थामा रहनुपर्छ। किनभने मनको खुसी चाहिँ अनुहार र त्यो फिचर्सहरूबाट पनि जान्न सकिन्छ। यदि कुनै सेवा गर्न मिलेन भने पनि त्यतिखेर पनि आफ्नो अनुहारबाट, आफ्नो चलनबाट होइन, बानी व्यवहारबाट के त अनि आफ्नो बुवालाई सम्झाइदिन्। त्यसले पनि उनीहरूले भगवानलाई पनि देखोस्। यु हेभ टु बी यस्तो सेवावाला आत्मा हुनुपर्छ कि जससँग स्वार्थ भन्ने चिज नै हुँदैन। अब भोलिको लागि अनुहार, चलन र दृष्टिबाट सेवा गर्ने। अब हामी मेडिटेसनमा जान्छौँ। Serving through face and drishti. At present, चेहरा र दृष्टिले सेवा गर्ने वर्तमान समयमा विश्वले हजुर बच्चाहरूबाट यस्तो तरिकाले सेवा चाहन्छन् कि हजुरको अनुहार, आँखा र केही शब्दहरूबाट नै हरेक आत्माहरूको दुःखलाई हटाएर खुसी दिन कि जब उनीहरूले हजुरलाई देख्नेछ उनीहरू खुसी हुन्छन्। त्यसैले हजुरको चेहरा र आकृति जहिले पनि खुसी हुनुपर्छ। किनकि मनको खुसी एकदम स्पष्ट रूपले हजुरको आकृतिबाट देख्न सकिन्छ। यदि हजुरले अरू कुनै सेवा गर्न पाउनु भएन भने पनि त्यतिखेर पनि हजुरले चेहरा होइन, बोल र क्रियाकलापबाट सेवा गर्नु, जसले गर्दाखेरि मलाई सम्झिन सक्छ। यस्तो आत्मविश्वास कि उसमा उद्देश्य नै
चेहरे और दृष्टि से सेवा। चेहरा र दृष्टिबाट सेवा। वर्तमान समय वर्तमान समय आप बच्चों की हजुर बच्चाहरू इस सेवा की आवश्यकता है बच्चाहरूको जो चेहरे विश्वलाई से यस्तो सेवाको आवश्यकता छ जुन चाहिँ नैनों से अनुहारबाट आँखाबाट दो शब्द से दुईटा शब्दबाट हर आत्मा के दुख को दूर कर हरेक आत्माको खुशी दे। दुःखलाई दूर गरेर खुसी दियोस्। आपको देखते ही खुश हो जाए। हजुरलाई देख्ने बित्तिकै खुसी होस्। इसलिए यसैले खुशनुमा चेहरा खुसीवाला खुशनुमा खुशनामा मूर्त चेहरा सदा रहे वा खुशनुमा मूर्त सदा क्योंकि मन की खुशी सूरत से किनकि स्पष्ट मनको दिखाई देती खुसी है सुरत अर्थात् अनुहारबाट स्पष्ट देखाइदिन्छ। चलो और कोई सेवा नहीं मिली ठिकै छ, अरू कुनै लेकिन अपने चेहरे सेवा से नमिले पनि अपने चलन से आफ्नो चेहराबाट सेवा करो। आफ्नो चलनबाट सेवा गर्नु। आपका चेहरा हजुरको अनुहार आपकी चलन हजुरको चलन बाप की याद दिलाए। बाबाको याद दिलाउँ। ऐसे सेवादारी यस्तो सेवादारी जिनमें स्वार्थ भाव नहीं हो। जसमा स्वार्थ भाव नहोस्। Om Shanti. ओम शान्ति।